डियर भ्यालेन्टाइन, तिमी को हौ, कहाँ बस्छौ, कस्तो छौ, कालो कि गोरो, त्यो त मलाई थाहा छैन। तर जब जब तिम्रो आगमन हुन्छ, मेरो मन भत् भत्ती पोल्छ। तिमी आउने हप्तामा केटाहरूको धेरै खर्च हुन्छ। टेडी, रोज, चकलेट पाउँदा केटीहरूको मनमा बेग्लै हर्ष हुन्छ। त्यसैले महँगो रहेछ तिम्रो हप्ता, मलाई चाहिएन, एउटा जिएफ खोजेको थिएँ, त्यो नि पाइएन। पर नै बसेर म माया गरौँला, तर आफूभन्दा साना भाइ बहिनीले बाटोमा किस गर्दै हिँडेको कसरी पो हेर्न सकौँला। त्यसैले डियर भ्यालेन्टाइन, तिमी फर्की फर्की नआइदेऊ, मेरो मन यसरी नदुखाइदेऊ। जब जब तिमी आउँछौ, आफ्नो लाइफमा के गर्ने हबिज थानाउने फुच्चीहरू माई हबी भन्दै फुच्चेको पोलेथोपा खाँदै गरेको फोटो हाल्छन्, अनि आफ्नो ब्याग उठाउन नसक्ने फुच्चेहरू गर्लफ्रेन्डलाई इम्प्रेस बनाउनको लागि डम्बेल उठाउन जिमतिर जान्छन्। झन् फेसबुकको म्यासेन्जरमा विभिन्न बोकाहरूले फ्रड गरेको म्यासेज इग्नोर गर्ने केटीहरू, आफूलाई त कसैले म्यासेजै गर्दैन के को भ्यालेन्टाइन भन्दै फेसबुकमा पोस्ट हाल्दै चटक देखाउन थाल्छन्। बरु भनिदेऊ, यस्तो चटकीहरूलाई कुन पागल खानामा लगेर फ्याल्छन्? मेरो जिन्दगी अब अङ्कल लाइफतिर मोडिसक्यो, क्लास टेनमा पढ्ने मेरो भाइले खोइ के को सिल तोडिसक्यो, सधैँ साथ दिँदै आएको सिरानले पनि अब अँगालो मार्न छोडिसक्यो, ममा बिस्तारै जिएफ पाउने आस मरिसक्यो। त्यसैले डियर भ्यालेन्टाइन, बरु म तिमीलाई कच्चा बदाम किनिदिन्छु, त्यो दिन रसोडीमा को थियो भनिदिन्छु, तर तिमी यसरी फर्की फर्की नआइदेऊ, मलाई यसरी नरुवाइदेऊ। हाम्रो नेपालमा भ्यालेन्टाइनमा गर्ने कुरा यहाँ जोडीहरूले सरस्वती पूजामै गर्छन्। सरस्वती पूजामा बिएफसँग डेट जाँदा कसको बाबुआमाले शङ्का गर्छन्। त्यसैले डियर भ्यालेन्टाइन, तिम्रो यहाँ मिसयुज भइरहेको छ, तिमी बारम्बार आफ्नो अपमान गर्न नआइदेऊ। आउँछौ भने सबको जीवनमा बराबरी रूपमा आइदेऊ, मभन्दा साना अनि मभन्दा ठुलाको जीवनमा मात्र यसरी नछाइदेऊ। तिमी आएसँगै मेरो साथीले केटी ल्याएर रुम थुन्छ, बच्चामा पढेको अआईको आवाज त्यो केटीको मुखबाट मेरो कानले किन सुन्छ? यसरी मेरो साथीले हरेक भ्यालेन्टाइनमा केटीहरू ल्याइदिँदा, म मात्र एक्लो भएर त्यो चिज सबै केटीहरूमा छाइदिँदा, मलाई केक काट्ने चक्कुले आफ्नो नसा काटेर आत्महत्या गर्न मन लाग्छ। त्यसैले डियर भ्यालेन्टाइन, तिमी हरेक साल फर्की फर्की नआइदेऊ, मलाई यसरी नजलाइदेऊ।